ताली बजा ताली बजा सुरेन्द्र केसी सटी राजनीतिक नेताहरूलाई घोष्ने हिम्मतले बोल्ने भन्छन् मान्छे मर्न आँटेछ 2 लाख जम्मा गर भन्छ अनि 2 लाख जम्मा छैन भने अब मर्ने कुरा आएन यो कस्तो मानवीयता हो यो कस्तो डाक्टरी पढायो मलाई झक्क लाग्छ कहिलेकाहीँ उनीहरूको तर्फबाट आक्रामक भएर बोल्दैको मैले उसको तर्फबाट म कडा बोल्छु मेरो तर्फबाट बोल्नु पर्यो भने त आज जसरी बोले म त्यसरी बोल्छु त्यो कोमिफर्म भनेको चाहिँ वास्तवमा टोयलेटमा पाइने कीटाणु हो हामीले त्यो पनि पचाइसक्यौँ कलाकार कलाकार भित्र लडाई छ त्यसो भने के महिलाबाट चाहिँ पुरुषहरू शोषित हुँदैनन् त अब यी मानिसहरूलाई कहिले मान्छे बनाउने होला खरबपति त्यो एकदम खरबपति नै होला कस्तो त्यो भन्दाखेरि पनि त्यो मुटु काप्ने जस्तो क्या त्यो के हो यो मैले केही बुझ्दै बुझिनँ देशका एक प्रमुख व्यक्तित्व देशलाई अहिले गाइड गरिरहनु हुने हाम्रो आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र केसी हाम्रो माझ आइसक्नु भएको छ गडगडा पानीले उहाँलाई स्वागत गरौँ डाक्टर सुरेन्द्र केसी जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र देशको समसामयिक राजनीतिमा खरो विश्लेषण दिन सक्नुहुने आदरणीय व्यक्तित्व हामी चाहन्छौँ 3 करोड मध्ये सरकारी आँकडा अनुसार पनि झन्डै 60 लाख चाहिँ हामी निरपेक्ष गरिबीको रेखामुनि पर्छौँ निरपेक्ष गरिबीको रेखामुनि भनेको दिनु $1 पनि आय स्रोत नभएको मान्छेहरू भन्ने अन्तर्राष्ट्रिय मापदण्ड छ जसको दिनको $1 पनि आय हुँदैन तिनीहरू निरपेक्ष गरिबीको रेखामुनि बसेका हुन्छन् त्यसपछि जो अनेक दृष्टिकोणले अपाङ्गताको दृष्टिकोणले विस्थापनको दृष्टिकोणले गरिबीको दृष्टिकोणले अपहेलनाका दृष्टिकोणले अघि यहाँ साथीहरूले भनेअनुसार त जो एकल जीवन बिताइराखेको छ महिला भए पनि पुरुष भए पनि ती सबैलाई चाहिँ यो निराकार दुखी पीडित संस्थाको छायाभित्र राख्ने अम्ब्रेलाभित्र राख्ने जस्तो चाहिँ संगठनको उद्देश्य बुझिन्छ निश्चय नै यो वर्गप्रति सहानुभूति रहनु अस्वाभाविक हुँदैन तर सहानुभूति भन्दा पनि अधिकारको रूपमा यो चिजलाई कसरी समाजमा स्थापित गर्न सकिन्छ किनभने विभिन्न कारणले उहाँहरू दुखी असहायताको एउटा सूचीमा परेको हुनुहुन्छ अघि पनि हामीले मेलम्चीको गीतै सुन्यौँ अरबपति मानिसहरू त्यो मेलम्चीको कारणले रातोरात सडकमा आएको भन्ने त्यही बेला हामीले सुनेका थियौँ यति धनी कि त्यहाँका मानिसहरूको एउटा सङ्ख्या यति धनी कि त्यो बाढीले गर्दा उहाँहरू रातोरात सडकमा आउनुभयो एउटा तीमध्ये एउटा भुइँसीको तस्बिर चाहिँ मेरो मोबाइलमा अहिले पनि छ यहाँ यसको सिस्टम भए म त्यो देखाइदिन्थेँ एउटा बुढी भैँसी त्यो पनि गर्भवती त्यो भुइँसीलाई चाहिँ 22 किलोमिटर बगाएको थियो मेलम्चीले र धेरै तल 22 किलोमिटरसम्म पनि त्यो भैँसी जीवित आएको थियो र त्यसलाई चाहिँ जीवित उद्धार गरिएको थियो र जसले उद्धार गरेको थियो तिनीहरूले चाहिँ त्यसको बापत सुरुमा क्षतिपूर्तिको कुरा गरेका थिए तर पछि त्यो मेलम्चीको भैँसी भनिसकेपछि त्यो भैँसीको मालिक सहित उद्धारक एउटा टोली चाहिँ उहाँबाट आयो आएपछि त्यो भैँसीले चाहिँ त्यो मालिकलाई चिन्यो र त्यो एकदम असहाय अवस्थामा भएको भैँसीले आफ्नो भावनाबाट चाहिँ प्रसन्नता व्यक्त गरेको कुरा मैले मिडियामा सुन्दाखेरि म वास्तवमा भावुक भएको थिएँ किनभने त्यसको 1 वर्ष अगाडि अस्ट्रेलियामा धेरै ठुलो डढेलो लागेको थियो त्यो डढेलोमा चान्चुन 8 करोड जीव जन्तुहरू हताहत भएको भन्ने वन्यजन्तुविदहरूको तथ्याङ्क थियो त्यसमध्ये एउटा विभिन्न
तस्बिर म अहिले पनि सम्झिन्छु एउटा हिस्रक बाघ र एउटा निरीह मृग एक अर्कामा अँगालो हालेर त्यहाँ बसिरहेका थिए वास्तवमा बाघ र मृग भनेको त सारे विजातीय तत्व हुन् बाघले चाहिँ मृगलाई देख्ने बित्तिकै झम्टिन्छ किनभने त्यो नै उसको शिकार हो तर दुईजनाले मृत्युको जब कालो छाया पर देखे अब हाम्रो शत्रुताको केही पनि अर्थ छैन भन्ने हिसाबले उनीहरू अँगालो हालेर त्यहाँ लामो समयसम्म बसे अन्त्यमा त्यो आगोले ती दुईजनालाई पनि खाएर छोड्यो किनभने त्यो आगो उनीहरूलाई खानको लागि त्यहाँ आएको थियो तर हाम्रो मेलन्चीको भैँसी अहिले पनि जीवित छ त्यो भैँसी घरमा पुगेको दुई हप्तापछि सुत्केरी भयो भन्ने मैले सुने दुर्भाग्य त्यो बच्चा चाहिँ त्यो भैँसीको बच्चा चाहिँ जीवित रहन सकेन अहिले मेरो मनमा त्यो भैँसीको हालत कस्तो होला त्यो भैँसीको मालिकको अवस्था कस्तो होला किनभने त्यही भैँसीको कारण त्यो मान्छेको त्यो किसानको जीविकोपार्जन त्यहाँ चलेको भन्ने म सुन्थेँ वास्तवमा यो पशु जगत मानव जगत यो सिङ्गो चराचरभित्र नै दुःखी मानिसहरू पनि हुन्छन् सुखी मानिसहरू पनि हुन्छन् सुखी मानिसहरूले दुःखी मानिसहरूको सम्बन्धमा सोच्नु सकेको केही योगदान गर्न सक्नु त्यो धेरै पवित्र कुरा हुन्छ समावेशीयता भन्ने कुरा पनि वास्तवमा त्यहाँबाट आएको रहेछ नेपालमा चाहिँ समावेशीयता भनेको विभिन्न समूहका मानिसहरूले पद पाउने पदमा पुग्ने भनेर बुझे त्यो पनि यिनीहरूले चाहिँ कसरी दुरुपयोग गरे भने समावेशीयता भने आफ्ना निकट मान्छेहरूलाई भित्र हुले त्यही समावेशीयता हो र मैले यो बोलिसकेपछि ताली बजा भनेर तलका मान्छेलाई पनि बजाउन लगाए समावेशीयतालाई पनि बदनाम गरे समावेशीयताको अवधारणा पनि कहिल्यै बुझेनन् त्यसपछि हामीहरू पीडित भयौँ मेरो विचारमा यिनीहरू पनि निराकार दुःखी पीडित मान्छेहरू नै हुन् जो कमजोर मानिसको अघि हामीले कुरा गर्यौँ ती मात्रै निराकार जस्तो मलाई लाग्दैन यस्तो सोच लिएर हिँड्ने मान्छे पनि उत्तिकै दुःखी होलान् भने जस्तो मलाई लाग्छ ती मानिसहरूलाई यो चिज बुझ्ने कसरी बनाउने भन्ने पनि मलाई लाग्छ हाम्रो दायित्वभित्र पर्छ एउटा उदाहरणबाट भन्छु जुन बागमती नदी छ यो बागमती नदी त मान्छेको मात्रै त होइन नि जीव जनावर ज जसले पानी पिउँछ गाई वस्तु छाडा छोडेका सबैले पिउने पानी भनेको त्यही बागमती हो त्यहाँका बाँदरहरू त्यहाँका ढेँडुहरू अन्य जन्तुहरूको जीवनको आधार पनि त्यही पशुपति परिसर हो तर जस्तो किसिमको आहार विहार आज पशुपतिका बाँदरले पाउँछन् त्यसले गर्दा त्यहाँका सबै बाँदरहरूलाई क्यान्सर छ भन्ने छ एड्स छ भन्ने छ बागमतीको पानी जस्तो छ त्यो पानीमा आधारित आश्रित जम्मैले त त्यही पानी त खानुपर्छ होला तर त्यो ढल छ गौमाताले ढलको त्यही पानी खान्छन् अनि ऊबाट प्राप्त भएको दुध हामी पिउँछौँ त्यसपछि कुनै पनि नेपालीको अनुहार वास्तवमा स्वस्थ देखिँदैन कारण यो किनभने त्यो गाईबाट आएको दुध खाएका छौँ हामीले र अहिले प्रमाणबाट के पुष्टि भइसकेको छ भनेदेखि दुधमा प्राप्त भएको एक प्रकारको जीवाणु त्यसलाई चाहिँ मेडिकल भाषामा कोमिफर्म भनियो त्यो कोमिफर्म भनेको चाहिँ वास्तवमा टोयलेटमा पाइने कीटाणु हो हामीले त्यो पनि पचाइसक्यौँ योबाट हेर्दाखेरि हामी कोही पनि निराकार दुःखी पीडितभन्दा माथिल्लो तहमा जस्तो मलाई चाहिँ लाग्दैन हामी सबै पीडित हौँ वास्तवमा किनभने हामी कसैको स्वास्थ्य पनि ठिक छैन कसैको दृष्टिकोण पनि ठिक छैन हाम्रो सामाजिक व्यवहार पनि ठिक छैन अहिले हामी देखिरहेछौँ कलाकारभित्र लडाइँ छ चित्त बुझ्दासम्म उइटु चित्त बुझ्न छोडेपछि मिटु कलाकारहरू कति सुन्दर गीत गाउँछन्
तर कत्रो पीडा छ त त्यहाँ भित्र छेउमा बस्नु पनि हुन्छ कि हुँदैन भने जस्तो भइसक्यो अहिले आएर नाता मलाई अघि डर लागिरहेको थियो भिडियो बनाएर फेरि टिकटक बनाइदियो भने सुरेन्द्र केसी घर नपुग्दै फसिसक्छ मेरो विचारमा यी मान्छेहरू पनि निराकार दुखी पीडितै हुन् यी सबै मानिसहरूलाई कसरी सुखी बनाउने भन्ने एकातिर हाम्रो अगाडि चुनौती छ चाहे त्यो जीव जन्तु होस् चाहे त्यो राजनीति होस् चाहे त्यो मिडिया होस् चाहे त्यो कलाकार होस् बौद्धिक हुन् पेसाकर्मीहरू हुन् अब जो कमजोर छ उनीहरू त विचार त्यसै पनि कमजोर छन् हाम्रो पालामा चाहिँ के भनिन्थ्यो भनेदेखि समाजमा आर्थिक शोषण हुन्छ अरे राजनीतिक शोषण हुन्छ अरे सामाजिक शोषण हुन्छ अरे तर महिलामाथि चाहिँ थप एउटा शोषण पनि हुन्छ अरे त्यो शोषण भनेको चाहिँ पुरुषहरूको शोषण अरे हामीलाई चाहिँ यस्तो भन्थे हो कि जस्तो अहिले मलाई लाग्थ्यो त्यसो भने के महिलाबाट चाहिँ पुरुषहरू शोषित हुँदैनन् त त्यहाँ पनि शोषण छ कि भने जस्तो देखिँदैछ यी सबै दुखी आत्माहरूलाई कसरी सुखी बनाउने भन्ने चुनौती एकातिर छ थप चुनौती चाहिँ जो निराकार दुखी पीडितहरू छन् यो चारवटा शोषण त जम्मैमा छ जस्तो अहिले 1.94% चाहिँ अपाङ्गता भएको जनसङ्ख्या भन्ने छ जस्तो यो समलिङ्गी भन्छन् हाम्रो थर्ड सेक्सको जुन जनसङ्ख्या छ यो जनसङ्ख्याले एकातिर मेरो पहिचान खोइ भन्ने लडाइँ छ समाजमा अर्कातिर तिनीहरू आफ्नो पहिचान लिएर समाजमा आउन सक्दैनन् दलितको कुरा पनि यही छ झन्डै 14% जनसङ्ख्या दलित छ हाम्रो नेपालको अन्य प्रकारको शोषण त उनीहरूमाथि छँदैछ थप छुवाछुतको शोषण पनि छ अब मान्छेलाई मान्छेले छुन्छ भन्नुभन्दा गएको सोचाइ मेरो विचारमा सबभन्दा निराकार दुखी चाहिँ यी मान्छेहरू हुन् जो मान्छेलाई अछुत देख्छन् अब यी मानिसहरूलाई कहिले मान्छे बनाउने होला यहाँ अछुतलाई कसरी मान्छे बनाउने पीडा लिएर ऊ हिँडिरहेछ म के भनिरहेको छु भने मान्छेलाई अछुत देख्नेलाई कसरी फेरि मान्छे बनाउने होला हेर्नु कोण प्रति कोणमा कत्रो भिन्नता छ त्यस कारण निराकार भनेका को हुन् दुःखी भनेका को हुन् पीडित भनेका को हुन् साह्रै ठुलो चुनौतीको विषय छ धनी धनी मानिसहरू संसारको सबभन्दा ठुलो शिक्षालय मानिन्छ हार्वर्ड त्यो हार्वर्डले एउटा रिसर्च गर्यो संसारमा हार्वर्डबाट पढेर गएका मानिसहरू को जीवन स्तर कसरी गुज्रेको छ होला भनेर एउटा अनुसन्धान भयो अनुसन्धान भएर हेर्दाखेरि हार्वर्डबाट पढेर आएका धेरै जसो राजनीतिक लिडरसिपमा पुगेका हुन्छन् अब हाम्रो नेपालमा हार्वर्ड पढेर आएको नेता त कोही छैन छैन मलाई अहिले सम्झना भएन एकदम कमै होलान् जस्तो पाकिस्तानमा भन्ने हो भने बेनजिर भुट्टोले हार्वर्ड पढायो ठुल्ठुलो पोलिटिकल पार्टीका लिडरहरूले हार्वर्ड पढेर आएका हुन्छन् हाम्रो नेपालमा यदुनाथ खनालले हार्वर्ड पढे जस्तो लाग्छ मलाई कुमार खड्गविक्रम उहाँ पनि बित्नुभयो उहाँले पनि पढ्नुभयो यो साई काण्डमा पढ्नुभएको थियो उहाँले पनि हार्वर्ड पढेको जस्तो लागेको छ मलाई एकदम कम मान्छेहरूले मात्रै हार्वर्ड पढेका हुन्छन् ती हार्वर्ड पढेका मानिसहरूको जीवन पद्धति के छ होला भनेर हेर्दा हार्वर्ड पढेर आएका 95% मानिसहरूको जीवन चाहिँ पारिवारिक कारणले पीडित छ भन्ने निष्कर्ष आयो मेरो विचारमा तिमी दुःखी हो पढेर आएका हार्वर्ड छन् सम्पत्ति भन्ने हो भने सम्पत्तिको रासमाथि बसेका छन् तर साह्रै नै दुखी छन् बिचरा भर्खरै भारतको एउटा अत्यन्तै धनी मानिसले वन प्रस्त गर्यो अरबपति त्यो एकदम खरबपति नै होला त्यो मानिसले एकाएक सबै सम्पत्ति समाजलाई दिएर सबै लुगासुगा फुकालेर त्यो वन प्रस्त गर्दाखेरि लगाउने गेरु वस्त्र टाइपको हुँदैन त्यो लगाएर ऊ जङ्गलतिर गयो मलाई के लाग्यो भनेदेखि धनले पनि सुख दिँदैन भन्ने कुरा एकजना अत्यन्त धनी मान्छे अमेरिकाको हो त्यो मान्छे 55 वर्षको उमेरमा बित्यो
उनको पनि मर्ने बेला भनाई के थियो भने कि धनले समाधान दिँदो रहेनछ है म धनको पछाडी यति लागे यति धन कमाए तर यो धनले पनि मलाई सुख दिएन सबै लोकका मान्छेहरूलाई भन्दिनु सबै मानिसहरू धनको पछाडी मात्रै नलागुन भनेपछि सुखी को छ त यो संसारमा सुखी को दुखी को निराकार पीडितहरू को हुन् यो साह्रै ठुलो चुनौतीको विषय छ तर यसलाई म एउटा सैद्धान्तिक र दार्शनिक प्रश्नतिर नलगेर तपाईँहरूले जुन निराकार दुखी पीडित भनेर चाहिँ लक्ष्य गर्नुभएको छ तपाईँहरूको जुन लक्षित समूह हो जसको बारेमा अघि तपाईँहरूले उल्लेख गर्नुभएको छ तिनीहरू पनि एउटा दुखीहरूको लक्षित समूह हो त्यस कुरामा दुई मत छैन यो धनकुटाको हाम्रो जो हातखुट्टा नचल्ने ठुलो लेखिका मदन पुरस्कार पनि पाइन् के नाम अरे उनको हजुर झमक कुमारी झमक कुमारी बिचारा उनको हातखुट्टा चल्दैन थियो लडिरहनु पर्थ्यो दिसा पिसा पनि त्यत्तिकै हुन्थ्यो आउने जाने मान्छेले चाहिँ ढुङ्गाले हान्थे उनलाई अनेकौँ दुर्व्यवहारहरू गर्थे तर उनीसँग यति ठुलो प्रतिभा रहेछ कि उनको उनले लेखेको एउटा कृतिले मदन पुरस्कार नै पायो त्यसलाई नेपालको नोबेल पुरस्कार भनिन्छ र सबै मानिसहरू त्यो पाउनको लागि तडपिरहेका हुन्छन् मैले पनि एकचोटि त्यहाँ कृति बुझाएको थिएँ पाउँछु कि भनेर त्यस्तो किसिमको कृति हो त्यो मैले पाउन सकिनँ उनले पाउन सकिन् त्यसपछि समाजको उनलाई हेर्ने दृष्टिकोण बदल्यो उनको व्यक्तित्व पनि अर्कै खालको हुन थाल्यो अब अहिले त उनी राज्यले पनि हेऱ्यो उनलाई एउटा घर पनि बनाइदिएको छ उनको जीवन स्तर पनि उठेको छ यसबाट के बुझिन्छ भन्दाखेरि जुन मानिसलाई समाजले हेपेको छ र निराकार दुःखी भनेर उपेक्षा गरेको छ ती मानिसहरूलाई पनि समाजले राज्यले अलिकति ध्यान दिइदियो भने त हामी देखिरहेछौँ रमेश परसाई भन्ने टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्छन् उनको दुइटै आँखा छैन तर उनको प्रतिभा हामी देखिरहेछौँ नि कति राम्रो उनको भाषामा कत्रो कमान छ उनको विवाहको क्षण आयो उनीसँग त विवाह गर्नमा पनि युवतीहरूको प्रतिस्पर्धा देखियो भनेपछि महिलामा पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति एउटा सद्भावको दृष्टिकोण आउन थाल्यो भन्ने कुरा त्यसबाट देखिन्छ क्रमशः हाम्रो दृष्टिकोण बद्लिँदैछ जो कमजोर छन् जो असहाय छन् जसलाई हामीले अछुत भनेका छौँ दलित भनेका छौँ एकल महिला भएको हुनाले हामीले हेर्नु त एकल महिलाको पनि समाजमा कत्रो अपमान छ कति नराम्रो दृष्टिकोणले हामीहरू हेर्छौँ सामाजिक दृष्टिकोणले नराम्रो तरिकाले हेर्ने त छँदैछ हाम्रो अरू कैयौँ दृष्टिकोण समाजले सेम्पेती होइन एकल हुनु त उनको त्रुटि होइन नि त पुरुषको पनि महिलाको पनि तर त्यसलाई पनि हामीले भेदभाव गरेर हेऱ्यौँ यो सब हाम्रो सामाजिक विकृति हो भने जस्तो मलाई लाग्छ महिलाको कुरा गर्दा कसैलाई हामीले बोक्सी भन्यौँ अहिले पनि बोक्सी भनेर हामीहरू दुर्व्यवहार गरिरहेछौँ दहेजको कुरा भइराखेको छ कस्तो त्यो भन्दाखेरि पनि त्यो मुटु काँप्ने जस्तो क्या अघि मैले हरिण र बाघको कुरा गरेँ आज हरिण र बाघले मितेरी लगाइसके हामीहरू मान्छेलाई मितेरी लगाउनु मान्छेलाई आफ्नो भन्न सकिरहेका छैनौँ भनेपछि वास्तवमा निराकार दुःखी त हामी हौ जस्तो लाग्छ मलाई यी मानिसहरूको एउटा चेतना कसरी उठाउने र अचेतनताको कारणले समाजको एउटा पङ्क्तिलाई निराकार र दुःखी भनेर अपहेलित र अपमानजनक व्यवहार गर्ने जुन हाम्रो शैली छ यो शैलीको बिचमा समन्वय ल्याउने समन्वयात्मक ढङ्गले काम गर्ने प्रश्न नै मलाई लाग्छ निराकार दुःखी पीडितको सन्दर्भमा अपेक्षित विषय हो र उनीहरूलाई सहयोग गर्ने भनिकन जुन संस्था स्थापित यहाँहरूले गर्नुभएको छ
सँगसँगै त्यो क्षेत्र सोचको साथ पनि तपाईहरुले काम गर्दिनु भयो भने एकातिर पीडित र लक्षित वर्गले तपाईहरुको संस्थाबाट पाउने जुन माया सहानुभूति सर सहयोग त पाउँछ नै सँगसँगै एउटा चेतना पनि जान्छ हामीले खाली एउटा सहानुभूति दिएर दुई पैसा सहयोग गरेर एउटा के मात्रै गरेर यसले स्थायी समाधान पाउन सक्दैन सँगसँगै त्यस चीजलाई हेर्ने एउटा दृष्टिकोण नै हामीले बदल्न सक्यौँ भने यो निर्मूल मात्रै भएर जाँदैन यसले एउटा स्थायी समाधानको बाटो पनि लेख्छ कमजोर मान्छे पनि उस्तै हैसियत राख्छ अपाङ्गता भएको होस् दिनदुखी होस् एकल होस् अरु होस् उनीहरूले पनि उत्तिकै हैसियत मैले विदेशमा के देखेँ भने अस्पताल जाँदाखेरि थपकन गयो गएपछि पैसाको त्यहाँ कुरो हुँदो रहेछ हस्पिटलमा एक्सरे गयो पैसाको कुरा आउँदैन केही गयो पैसाको कुरा आउँदैन डाक्टर कहाँ गयो पैसाको कुरो हुँदैन पैसा भन्ने त कहीँ कुरै गर्दैन अनि मलाई मेरो छोरी लिएर गएको थियो त्यो ट्रिटमेन्टमा अनि मैले बाटोमा गाडीमा छोरीलाई सोधेँ त पैसाको त कहीँ कुरै गरेन कस्तो खालको ट्रिटमेन्ट हो यो पैसा दिनु पर्दैन या भने मैले पैसाको चाहिँ बिल पछि घरमा आउँछ बुवा भन्ने उसले मलाई अब यहाँ हेर्नु त यहाँ हस्पिटल जाउँ सबभन्दा पहिला के भन्छ डिपोजिट मान्छे मर्न आँटेको छ 2 लाख जम्मा गर भन्छ अनि 2 लाख जम्मा छैन भने अब मर्ने कुरा आएन यो कस्तो मानवीयता हो यो कस्तो डाक्टरी पढाइ हो मलाई छक्क लाग्छ कहिले काहीँ यी कस्ता स्वास्थ्य केन्द्रहरू हुन् के हो यो मैले केही बुझ्दै बुझिनँ को दुखी हो त्यो जीवनको भिक्षा मागिरहेको मान्छे चाहिँ दुखी हो कि पैसा दिस् भने तेरो ट्रिटमेन्ट हुन्छ होइन भने त मर्छस् भन्ने चाहिँ दुखी हो को दुखी हो मेरो विचारमा त त्यो दुखी हो यो दृष्टिकोणबाट पीडितको पीडा र पीडितलाई उद्धार गर्न सक्ने उद्धारकको बिचको जुन एउटा ग्याप छ त्यो ग्यापलाई पनि साँगुरो बनाउने ढङ्गको सोच सहितको सेवाभाव बागमतीलाई पनि सफा गरेर चराचर वन्यजन्तु बाँदर स्याल गाई बस्तु कुकुर यो धरती त जम्मैको हो त यो त हाम्रो मात्रै हो बलवानको मात्रै हो हुने खानेको मात्रै हो भन्ने सोच जो हामीले समाजमा छोड्यौँ यो आफैमा दुःखी दृष्टिकोण हो यो समाज हाम्रो मात्रै होइन यो पानी हाम्रो मात्रै होइन यो जङ्गल हाम्रो मात्रै होइन सबैको घर हो त यो हामीले त्यो नगर्नलाई अहिले हेर्नु त हामी मोटरसाइकलमा हिँडिरहेको महिलालाई पछाडिबाट बाघले झम्टेर बर्दिया राष्ट्रिय निकुञ्जमा खाइदियो भन्ने हामीले सुन्छौँ किनभने ऊ एकदम एग्रेसिभ छ मेरो खानेकुरा मेरो जङ्गल मेरो बस्ती यी मान्छे भन्ने दुई घिटोले समाप्त पारेको हुनाले यसलाई म झम्टिन्छु भन्ने मनस्थिति लिएर ऊ त्यहाँ बसेर कहिलेकाहीँ हात्तीले झम्टिन्छ कहिलेकाहीँ अरू जनावरहरूले झम्टिन्छन् यो व्यवहार हामीबाट भयो त्यसकारण हामी जम्मैले हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्नेछ र यो धरतीलाई साझा बनाउनु पर्नेछ हेर्नुहोस् त यहाँ बोल्दा बोल्दै मैले उपरको बस्ती देखेँ यहाँको सडक व्यवस्थापन कसरी बसिरहेको छौँ हामी एकदम गल्ती भएको छ हामीबाट हामीले दुःखी एउटा जीवनको बाटो छनौट गरेका छौँ हामी कोही पनि सुखतिर फर्केका छैनौँ त्यसकारण यो गल्ती सुधारेर कसरी यो धरतीलाई बस्न लायक बनाउने कसरी आफूसँग भएको आय स्रोतमा अलिकति उदारता देखाएर सामाजिक न्याय गर्न सक्ने अहिले इन्डियामा एउटा खबर आउने गर्छ धन आर्जन गरेर पनि स्थायी रूपमा भोग गर्न सकिँदो रहेनछ भन्ने दृष्टान्त अफगानिस्तान हो भन्छन् तपाईँलाई थाहा छ नि जेट विमानको पखेटामा चढेर भाग्न लागिरहेको थिए त्यहाँका मान्छे जेट विमानको पखेटामा र केही पर गएपछि ऊ बिचारा त्यो पखेटामा कहिलेसम्म तासिन सक्थ्यो 12-15 जना मान्छे त खसेर अलिकति पर उडे गएपछि हेर त धन सम्पत्ति त्यो त कमाइयो तर त्यसको केही पनि अर्थ भएन
यो सब कुरालाई व्यवस्थापन गर्न सक्नु नै वास्तवमा निराकार दुखी पीडितहरूलाई सहयोग गर्न सक्नु हो भने जस्तो मलाई लाग्छ। साथीहरूले पनि बोलेर जानु हो, भोलिको कार्यक्रममा निम्ता पनि दिनु हो। तर मैले राजनीतिबाट अलिकति हटेर घोषपेचबाट अलिकति बचेर वास्तवमा दुखी पीडितको परिभाषा के हो र त्यस्तो लक्षित वर्गलाई कसरी केही गर्न सकिन्छ भन्ने एउटा पृथक दृष्टिकोण आज पस्किन खोजेको छु। कति यो राजनीतिको जन्जालमा मात्रै सुरेन्द्र केसी सटिक राजनीतिक नेताहरूलाई घोष्ने हिम्मतले बोल्ने भन्छन्, वास्तवमा मैले त बोल्न नसकेका मान्छेहरूलाई जगाउने अभिप्रायले त्यस्तो भन्नु, म त प्रोफेसर हुनु कहाँ मलाई म कसैलाई कहाँ घोषपेच गर्न सक्छु, म कसैलाई व्यङ्ग्य गर्न सक्दिनँ, तर म उनीहरूलाई जगाउनको लागि उनीहरूको तर्फबाट आक्रामक भएर बोलिदिएको। मैले म त प्रोफेसर हुनु बाबा, मैले त शिष्ट हुनुपर्छ, मैले त प्राज्ञिक हुनुपर्छ। मलाई हिजो एकजना पढे लेखेको मान्छेले भने 65 वर्ष पुगिसकेपछि त कसैको चित्तै दुखाउनु हुँदैन अरे, म त 65 पनि पुगिसकेँ, कसैको चित्त दुखाउने मलाई हक त यही भन्दैन। तर जो नौजवान बोल्न चाहन्छ, जो अमेरिका जो खाडीमा बिचरा यहाँको दुर्व्यवहारले गर्दाखेरि पसिना बगाउँछ, बाँच्छु भन्ने आशले त्यहाँ गएको छ तर ऊ मरेर फर्किन्छ, त्यसको आवाज मैले बोल्नुपर्छ र त्यो कडा बोल्नुपर्छ। किनभने त्यो युवा छ, ऊ दरो बोल्न चाहन्छ, विभिन्न कारणले बोल्नै मञ्च पाउँदैन, उसको तर्फबाट म कडा बोल्छु। मेरो तर्फबाट बोल्नु पऱ्यो भने त आज जसरी बोलेँ म त्यसरी बोल्छु, त्यो नै मेरो वास्तविक बोली हो। जो म अनेत्र बोल्छु त्यो उनीहरूको बोली हो, उनीहरूको मनमा आक्रोश छ, विभेद भयो भन्ने, शोषण भयो भन्ने पनि छ। जो विभेदमा परेको हुन्छ, जो शोषित हुन्छ, ऊ त निश्चित रूपमा आक्रामक हुन्छ। तिनीहरूको बोली बोल्नु पऱ्यो भने चाहिँ म अलिकति कडा बोल्छु। आज मैले तिनीहरूको बोली बोलिनँ, एउटा नयाँ आयामबाट चिजलाई मैले राख्ने प्रयास गरेँ। सायद कलाकारहरूले भावुक बनाइदिएर पनि हो कि, कलाकार त त्यसै पनि संवेदना बोलिदिने जात हुन्छ, कलाकारको राम्रो धुन आएपछि मान्छेको भावना नै बद्लिन्छ। ला जस्तो अहिले यहाँ धुन बजोस् त एकाएक मान्छेको मनोभावना बद्लिन्छ, के कारण होला त त्यो? यी सारा कुराहरू छन्, सबै कुराहरू एकचोटि भनेर साध्य पनि हुँदैन। यस्तो कोलाहलको बिच पनि सुरेन्द्र केसीको आवाजलाई साँच्चै सुनिदिन्छन् नेपालीहरूले, फेरि एकपल्ट त्यो कुरा आज पुष्टि भएको छ। तपाईँहरूप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु, जे मौका तपाईँहरूले मलाई दिनुभयो फेरि यसको लागि एकचोटि कृतज्ञता जाहेर गर्न चाहन्छु। भविष्यमा पनि हाम्रो आदान प्रदान भेटघाट हुँदै रहोस्, सानो देश छ, त्यस्तो सम्भव पनि छ। यति भनेर म आफ्नो बाढीलाई यहाँ विश्राम दिन चाहन्छु, कविता लेख्छु।